के भन्न छ तपाईलाई अब के भन्ने अब अर्को एउटा मुद्दा चाहिँ बाँकी नै छ हैन तपाईले बर्बाद निर्दोष छ भनेर जुन खालको एउटा अभियान चलाउनु भयो हजुर देशव्यापी रूपमा चाहिँ बर्बादको पक्षमा आवाज निकाल्नु भयो निर्दोषलाई चाहिँ सफाई पाउनु पर्छ यो चाहिँ दोषीलाई भनेको जसले यसरी झुटा मुद्दामा फसाएको छ उलाई सजाय हुनु पर्छ भनेर जुन खालको आवाज देशव्यापी उठाउनु भयो त्यसको प्रभाव र चाहिँ वास्तवमै अब प्रभाव चाहिँ निर्दोष भएको कारणले गर्दाखेरि चाहिँ सरकार पक्षले अभियोजन पक्षले चाहिँ प्रभाव दोषी हो भन्ने कुरा प्रुफ गर्न नसकेको त्यो खालको चाहिँ तथ्य प्रमाण पेश गर्न नसकेको र चाहिँ तपाईँहरूले चाहिँ प्रभावको पक्षमा चाहिँ जुन खालको सडकमा आवाज उठाउनुभयो र हामी प्रभावका वकिलहरूले पनि र न्याय र कानुनको क्षेत्रमा रहेर एउटा चाहिँ आफ्नो अनुभवको आधारमा होइन नजिरहरू पेश गरेर चाहिँ उसका पक्षमा उसको निर्दोष भएका प्रमाणहरूसहित हामीले चाहिँ निर्धक्क साथ चाहिँ बहस गरेका थियौँ हाम्रा बहसको कारण या चाहिँ अथवा चाहिँ प्रभात स्वयंको उसको पनि एउटा निर्दोष भएको कारणले पनि आज अदालतले उहाँलाई चाहिँ एउटा धरोटीमा रहेर मुद्दाको पूर्वपक्ष गर्न पाउने गरी आदेश गरेको छ मुद्दाको गम्भीरता हेर्दाखेरि 15 वर्षसम्म कैद गर्ने जुन खालको अभियोग पेस गरिएको थियो त्यो अभियोग खाली के छ भन्दाखेरि प्रभातलाई चाहिँ अभियोजन पक्षले आफ्नो एउटा ड्युटी पुरा गर्नको लागि एउटा निर्दोष मान्छेलाई पनि ठुलो मुद्दामा चाहिँ अभियोग पेस गरेको कुरा चाहिँ पुष्टि भएको छ चाहिँ जे होस् अब प्रभातलाई यहाँको अदालतले अपहरण शरीर बन्दक मुद्दामा चाहिँ धरोटीमा रहेर तारेकमा रहेर धरोटी तारेकमा रहेर मुद्दाको पूर्वपक्ष गर्नको लागि जो अनुमति दिएको छ अब त्यस्तै गरेर चाहिँ अब कास्की जिल्ला अदालतमा पनि भोलि कास्की जिल्लामा पनि अब कास्की जिल्ला प्रहरीकाले कास्कीले पनि उसलाई चाहिँ जबरजस्ती गर्ने मुद्दा चाहिँ अब चलाउने तयारी गरिरहेको चाहिँ छ सायद त्यो पनि अब 2-3 दिनभित्रमा कास्की जिल्ला अदालतमा पेस हुन्छ कास्की जिल्ला अदालतले पनि यहाँकै जसरी म्याग्दीकै जिल्ला अदालतले जसरी नै सबुत प्रमाणको आधारमा चाहिँ दायरवालाले अथवा अभियोजन पक्षले पेस गरेका सबुत प्रमाणले कति दोषी ठहर्छ जबरजस्तीकरण भएको ठहर्छ कि ठहर्दैन भन्ने कुराहरू चाहिँ त्यो सबै कुरा हेरेर हामीले जसरी म्याग्दीमा आएर चाहिँ लडेका छौँ त्यसरी नै कास्कीमा पनि हामी एकदम चाहिँ के छ भन्दा प्रभातको पक्षमा र चाहिँ न्यायको पक्षमा हामी वकालत गर्ने हामी चाहिँ कानुन व्यवसायहरूको पनि त्यो खालको चाहिँ एकता छ र त्यही अनुसारले कास्कीमा पनि हामी मुद्दा लड्छौँ प्रभातलाई के छ भन्दाखेरि त्यो अदालतबाट अथवा चाहिँ प्रभातलाई चाहिँ के छ भन्दाखेरि हामी कारागार जाने स्थितिमा पुर्याउँदैन हामी जसरी पनि बाहिरै रहेर मुद्दाको उपस्थित गर्न पाउने गरी चाहिँ अब त्यो खालको चाहिँ माहौल त्यो खालको चाहिँ के छ भन्दाखेरि वातावरण अथवा त्यो खालको चाहिँ सबुत प्रमाण हामी चाहिँ कानुन व्यवसायले पनि हामीले सबुत प्रमाणहरू सङ्कलन गरेका छौँ त्यो प्रमाण जसरी आज म्याग्दी अदालतमा पेस गर्यो त्यसरी नै कास्की जिल्ला अदालतमा पनि हामी पेस गरेर प्रभात बसेललाई चाहिँ तारिकमा शुद्ध तारिकमा रहेर चाहिँ निकाल्ने गरी हामी चाहिँ मुद्दा लड्दैछौँ हस् धन्यवाद तपाईँलाई एकदम धेरै दाइलाई के भन्नु छ ठिक छ आज अब अनुसन्धानका क्रममा जस्ता प्रमाणहरू थिए ती प्रमाणहरू विश्वासयोग्य नभएको भएर यो खाले आदेश आएको ठिक छ तपाईँहरू सबैको समर्थन साथबाट हाम्रै पनि मेहनतबाट यो सम्भव भएको अब अघि बाहिर भनिसकेको यो भनेको पल्ला मुद्दाको सुरुवात हो वास्तविक न्याय पाउनको लागि अब के समय पर्ने गर्छ हामीलासम्म सबैहरूको हजुर आवश्यक छ एकदम एकदम दाइ हस् दाइ धन्यवाद हस् दाइ एस यु क्यान सी हाम्रो सबै त्यहाँ हुनुहुन्छ जो सबै पुलिसहरू यहीँ हुनुहुन्छ सब जनता पार्टीहरू आमा अति बवाल धेरै छ आठ भैँसम्म भिड छ यार यु क्यान सी होइन सो त्यही हो दाइको चाहिँ अब दाइ के भन्नु सो हाम्रो दाइ चाहिँ प्रभात दाइ चाहिँ फाइनल्ली 2 लाख तिरेर धरटीमा निस्किनु भयो ऊ दाइको कपडा आयो भने चाहिँ अब चाहिँ प्रभात दाइलाई बाहिर निकाल्न लागेको छ हेरौँ अब के हुन्छ यहाँ सबैजना यसरी बसिरहेको छ जो सबै निस्किनु है सबै पुलिसहरू पनि तैनातमा रेडी भइसकेको छ त्यही हो यस बेनी बजार फायरमा हेलो गर हेलो गर यस सो अब चाहिँ यहाँ फर्काउँदैछ अब त यहाँबाट दाइलाई पोखरा डाइरेक्ट पोखरा लान्छ होला दाइको सामान पनि हालिसकेको छ
Dari itu udah side berada, itu side berada aja, nih. Kini wanita publik harus senda, tebara. Terus kau itu aja udah ini. Ya ini soalnya kita yang gate mau ini, matra oke. Alia, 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 alia. Dari asal karena